शनिबार चलचित्र निर्देशक समाजको चुनाव सम्पन्न भयो। कसले कति भोट पाए, कसको भयो विजय, कसको भयो पराजय, हेरौ यो रिपोर्टमा। गत शनिबार चलचित्र निर्देशक समाजको चुनाव सम्पन्न भयो। चलचित्र निर्देशक समाजको अध्यक्ष पदमा रक्षा सिंह राणा निवर्तमान अध्यक्ष सुचिता श्रेष्ठलाई एक भोटले पछि पार्दै विजय भएकी छन्। उनले 45 भोट ल्याउँदा उनको प्रतिद्वन्दी सुचित्राले 44 भोट प्राप्त गरिन्। यस्तै उपाध्यक्ष पदमा राजु अधिकारी र राजेन्द्र कुमार उप्रेती विजयी भए। महासचिव पदमा भने जनकदीप पराजुली विजयी भए। सचिव पदमा अरुण कुमार प्रधान विजयी हुँदा कोषाध्यक्ष पदमा समुद्र भट्ट निर्विरोध विजयी भइन्। सह कोषाध्यक्ष पदमा हरि सिलवाल विजयी भए। सदस्य पदमा किशोर भण्डारी, किशन राई, दीपक ओली, राज बस्न्यात, देवेन्द्र पाण्डे, नवीन अवाल, थमन सिंह पूर्जा र सुरेश न्यौपाने विजयी भएका छन्। चलचित्र क्षेत्रका अन्य चुनाव सरही निर्देशक समाजको चुनाव पनि राजनीति मुक्त भने रहन सकेन। चुनावका लागि पार्टीगत प्यानललाई खडा भएको चर्चा थियो। केही समय अगाडि भएको चलचित्र कलाकार संघको निर्वाचनमा चलचित्र क्षेत्रका दुई निर्माता राजकुमार राई र रोज राणाको टक्राव देखिएको थियो। रोजले समर्थन गरेका रविन्द्र खड्का अध्यक्ष पदमा विजय भएका थिए। त्यस्तै निर्देशक समाजको निर्वाचनमा पनि रोजकै समर्थन रहेकी राणा विजय भएकी हुन्। रोज राणाले राणालाई समर्थन गर्दा राजकुमार राईको समर्थन भने सुचित्रा श्रेष्ठलाई देखियो। राणालाई जिताउन रोजसँगै नवल खड्का र दिनेश डिसी लागेका थिए। यता सुचित्रालाई जिताउन राजकुमार राई र केपी पाठक लागेका थिए। राजनीतिक भन्दा पनि निर्देशक समाजको चुनावको उराट लाग्दो कुरा त के छ भने 217 जना मतदाता मध्ये जम्मा 134 भोट मात्र खस्यो, 19 मत बदर भयो। सिङ्गो चलचित्र नै बनाउने अभिभारा बोकेका निर्देशकहरूले मत हाल्न जानेनन्, सुन्दा पाच्य त छैन, तर मत समेत हाल्न नजान्ने निर्देशकले निर्देशन गरेको चलचित्र कस्तो होला त?